साथीहरू, अहिले चाहिँ रातिको 11 बजेको छ अनि मलाई चाहिँ करेन्ट खानु मन लागेर करेन्ट बनाएर खाँदैछु। अनि करेन्ट बनाइसकेँ, मैले चाहिँ करेन्ट अन्डा अनि जुस खाएँ। अनि खाँदै खाँदै बुढासँग कुरा गरिरहेको। अनि कोले थाहा पाउनु भयो हिजो चौरी देउरालीमा लोकमार्गको बाटो बनाउँदाखेरि जेसिबीमा पहरा खसेर अपरेटरको मृत्यु भएको रहेछ। उहाँप्रति चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। अनि मेरो बुढाले चाहिँ पहिला सिकाउनु भएको अपरेटर पनि त्यही काम गर्नुहुन्थ्यो अरे कि। अनि उहाँ पढ्नुभयो कि भनेर मेरो बुढा त कति धेरै डराइराख्नु भएको थियो। फेरि पछि कल गरेर बुझ्दैखेरि चाहिँ होइन रहेछ। त्यसपछि कति खुसी भइरहेको थिएँ कि। तर पनि कति मेहनत गरौँला फ्यामिलीको लागि भनेर आएको हुन्छ काम गर्नलाई। कहाँबाट आउनु भएको थियो है। त्यसरी काम गर्दाखेरि खसेर मृत्यु भयो भन्दा उहाँ फ्यामिलीहरूलाई कति गाह्रो भयो होला। अनि जे काम गर्दा पनि कस्तो सेफ नै नहुने, जे गर्दा पनि बिचरा उहाँले कति फ्यामिलीको लागि उहाँको बच्चाहरू थियो होला है। कस्तो हामीले सुन्दा पनि कति नरमाइलो लाग्ने कि। उहाँहरू कति टाढादेखि आउनु भएको हुन्छ अनि साह्रै नराम्रो लाग्ने। यस्तै हो। अनि हिजो अस्ति बिजी भएर भ्लग हाल्न पनि पाएन। त्यस लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला। थ्याङ्क यू सो मच भन्न चाहन्छु।